नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यो भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईले यो भिडियो भित्र प्रवेश गर्नुभयो भने तपाईले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरु, आज चाहिँ म तपाईहरुलाई यदि तपाईहरुको ग्लोबल लाइन बैंकमा खाता छ र त्यो बैंकदेखि तपाईले यदि मोबाइल बैंकिङ लिनु भएको छ भने त्यो बैंकको मोबाइल बैंकिङ तपाईले यदि ग्लोबल स्मार्ट प्लस चलाउनुहुन्छ भने तो ग्लोबल स्मार्ट प्लस को के कदम तपाईहरुले पासवर्ड भुल्नु हो भने कसरी त्यसलाई रिसेट गर्ने त भन्ने कुरा म शेयर गर्न गइरहेको छु। खासगरी ग्लोबल लाइन बैंकको मोबाइल बैंकिङ एप्लिकेशन दुईटा हुने गर्छ, ग्लोबल स्मार्ट र ग्लोबल स्मार्ट प्लस। आज चाहिँ म तपाईहरुलाई ग्लोबल स्मार्ट प्लस को जुन पासवर्ड हुन्छ, भुलेको पासवर्ड रिसेट गर्ने तरिका शेयर गर्न गइरहेको छु। यदि तपाईहरु पनि पासवर्ड भुलेर समस्या पर्नु भएको छ भने यो भिडियो चाहिँ तपाईको लागि खास हुनेछ। र साथीहरु, ढिला नगरी नै आजको विषयवस्तु तर्फ लागौ। र साथीहरु, भिडियो अगाडि बढाउनु भन्दा पहिला मलाई सपोर्ट गर्नको लागि यो भिडियो लाइक गरेर अगाडि बढ्नु होला। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल बैंकिङ एप्लिकेशन ओपन गर्नुस्, ग्लोबल स्मार्ट प्लस। मैले ओपन गरे, ओपन गरेपछि तपाईले पासवर्ड भुल्नु भएको छ त्यसैले फरगट पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुस् र तपाईको यहाँ जुन मोबाइल बैंकिङ खोल्दाखेरि फोन नम्बर दिनु भएको हुन्छ बैंकमा, त्यो फोन नम्बर र तपाईको बैंकको अकाउन्ट नम्बर अनि बैंकको नाम राखेर जुन तपाईको खातामा रहेको नाम छ त्यो नाम राखेर तपाईको आइडेन्टिफिकेसन टाइप भनेको यहाँ सिटिजनशिप तपाईले यदि सिलेक्ट गर्नुभयो भने नागरिकता भएको नम्बर हाल्नु पर्छ। यहाँ क्लिक गरेर के अनि आइडेन्टिफिकेसन टाइपमा तपाईले डेट अफ बर्थ सिलेक्ट गर्नुभयो भने नागरिकता भएको डेट अफ बर्थ हाल्नु पर्छ। तपाईले बीएस छान्नुभयो भने नेपालीमा डेट अफ बर्थ हाल्नु पर्छ र एडीमा छान्नुभयो भने इंग्लिशमा डेट अफ बर्थ हालेर कन्टीन्युमा क्लिक गर्नुपर्छ। र मैले फटाफट मेरो सम्पूर्ण डिटेल भरेर देखाउँछु। र मेरो सम्पूर्ण डिटेल यसरी भरे र मैले कन्टीन्युमा क्लिक गरे, तपाईहरु पनि यो स्टेप फलो गर्नु र कन्टीन्युमा क्लिक गरिसकेपछि तपाईले दिएको फोन नम्बरमा 6 अंकको ओटीपी आउँछ र त्यो ओटीपी यहाँ राखेर कन्टीन्युमा क्लिक गर्नुस्। र कन्टीन्युमा क्लिक गरेपछि तपाई यो सेक्सनमा हुनुहुन्छ र यो सेक्सनमा चाहिँ तपाईहरुले अब पासवर्ड राख्नु पर्ने हुन्छ। तपाईको स्ट्रङ कालको पासवर्ड यहाँ राख्नुहोस् माथलो बक्समा, र त्यही माथलो बक्समा जुन पासवर्ड राख्नु भएको छ भेरिफाई न्यू पासवर्ड को बक्समा पनि त्यही एउटै पासवर्ड राखेर कन्टीन्युमा क्लिक गर्नुहोस्। मैले मेरो पासवर्ड राखे र तपाईहरु पनि यही स्टेप फलो गर्नुहोस् र कन्टीन्युमा जस्ट क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईले पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ, 4 अंकको ट्रान्ज्याक्सन पिन, त्यो पिन चेन्ज गर्नुहोस्। र मुनि कन्फर्म पिन भनेको छ, दुईटै बक्समा एउटै 4-4 अंकको पिन राखेर तपाईले सबमिटमा क्लिक गर्नुहोस्। पिन चेन्ज गरेपछि सबमिटमा जस्ट क्लिक गर्नुहोस्। र यति भइसकेपछि तपाईको पिन पनि चेन्ज भएको छ र तपाईले बिर्सेको पासवर्ड पनि चेन्ज गर्नु भएको छ। अब जुन अघि राखेको पासवर्ड राखेर तपाईले मोबाइल बैंकिङलाई लगइन गर्न सक्नुहुन्छ। र साथीहरु, यसरी सजिलैसित तपाईले आफ्नो ग्लोबल स्मार्ट प्लस को जुन बिर्सेको पासवर्ड छ त्यसलाई रिसेट गर्न सक्नुहुन्छ। र साथीहरु, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने लाइक गरेर शेयर गर्दिनुस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेशन अन गरेर बस्नुस् ताकि मैले हालेको यस्तै भिडियोहरु तपाईको नोटिफिकेशनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरु, अर्को चोटी अर्को इन्फर्मेटिभ भिडियो लिएर बाचाका चाहता तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।